दूरदर्शन गान्तोकका सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार तथा अभिवादन जनाउँदै अब हामी विशेष सन्दर्भमा चर्चा गर्न गइरहेका छौँ र प्रत्येक वर्षको 19 तारिक नोभेम्बरदेखि 25 तारिक नोभेम्बरसम्म हामी राष्ट्रिय कौमी एकता दिवस या सप्ताहको रूपमा यो पालन गर्दछौँ र यो दिवस अर्थात् सप्ताहको के उद्देश्य रहेको छ यस विषयमाथि हामी भारतीय नागरिकले जानकारी लिनु आवश्यक रहेको छ र तपाईलाई जानकारी दिउँ कि हाम्रो देशकी प्रथम नारी प्रधानमन्त्री स्वर्गीय इन्दिरा गान्धीको जन्मदिनको पावन उपलक्ष्यमा हामी कौमी एकता दिवस पालन गर्दछौँ र उहाँको जन्म 19 तारिक नोभेम्बर 1917मा जन्मग्रहण गर्नुभयो र पछि गएर देशको प्रधानमन्त्री भएपछि राष्ट्रिय एकता र अखण्डताको क्षेत्रमा उहाँले दिनुभएको योगदान अतुलनीय रहँदै आएको छ र देशकी प्रधानमन्त्री इन्दिरा गान्धीले जुन दर्शन दिनुभएको छ देशको निम्ति यसै विषयमाथि पनि आज हामी चर्चा गर्नेछौँ अनि नागरिकको परम उत्तरदायित्वमाथि पनि हामी आज चर्चा गर्नेछौँ। यसको निम्ति आज हामीले नरबहादुर भण्डारी सरकारी महाविद्यालयका 2 जना एसिस्टेन्ट प्रोफेसर महोदयहरूलाई हामीले निम्त्याएका छौँ। यहाँहरूको परिचय म तपाईँहरूलाई दिन चाहन्छु। डाक्टर टिभी छेत्रीज्यू जो डिपार्टमेन्ट अफ नेपालीका उहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, हजुरलाई स्वागत, नमस्कार। यसरी नै हामीसित हुनुहुन्छ डाक्टर राजेन उपाध्यायज्यू जो हिस्ट्री डिपार्टमेन्टका यहाँ एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, हजुरलाई पनि स्वागत, नमस्कार। र विशेषमा हाम्रो टिभी सरबाटै विशेष कार्यक्रम अघि बढाउँ र हामी कौमी एकता दिवस सँगसँगै सप्ताहमाथिको कुरालाई हामी जोड्न गइरहेका छौँ र यसको विशेषतामाथि र यसको भारतीय परम्परालाई हजुरबाट प्रश्न दिनुहोस् न। कौमी एकता भारतीय सन्दर्भमा एउटा महत्त्वपूर्ण यो प्रकल्प हो। भारत आफैमा विविधताको देश हो। यसको जातीय विविधता, सांस्कृतिक विविधता, प्राकृतिक विविधता, भाषिक विविधता, विभिन्न विविधताहरू छन्। जब यो गणराज्यको कल्पना भयो, त्यो गणराज्यको कल्पना भइसकेपछि यसलाई मूलधारमा कसरी डोर्याउने भन्ने ठुलो एउटा चुनौती भारतलाई आइपरेको थियो। कसरी जोड्ने, यतिका ठुलो देश, यतिका विविधतालाई जोड्नको लागि विभिन्न प्रकल्पहरूको यो परिचालना आवश्यक पर्छ र कौमी एकताको यसको हामी पृष्ठभूमिमा जानु हो भने भारतले त्यसो त वैदिक कालदेखि नै यसका विभिन्न पाटाहरूलाई सम्बोधन गर्दै आएको हो, तर आधुनिक विश्वमा जुन चेतनाको फराकिलो एउटा आयतन छ, आयाम छ, त्यसलाई बुझाउनको लागि शिक्षाले दिएको एउटा नयाँ ज्योतिका आधारमा त्यो कौमी एकताले एउटा नयाँ आधार पाएको हामी पाउँछौँ र कौमी एकता 19 नोभेम्बरदेखि 25 नोभेम्बरसम्म एक हप्ता लामो कार्यक्रम राखेर यसका भाषिक विविधता, साहित्यिक विविधता, जातीय विविधता, प्राकृतिक भौगोलिक जति पनि विविधता छ त्यसमाथि सम्बोधन गर्ने, सचेत गर्ने र यसको संस्कारलाई अगाडि बढाउने उद्देश्य हामी रहेको पाउँछौँ र नागरिकलाई, देशका नागरिकलाई यसबारे जानकारी हुन र यसको जुन औचित्य र उद्देश्यहरू छन् त्यसको कार्यान्वयनमा तल्लीन हुनुपर्ने हामीलाई लाग्छ। हजुर, यसले व्यापकता बोकेको छ, यसले यसका आफ्ना आफ्ना उद्देश्यहरू लिएर आएको छ। जस्तै यहाँले भन्नुभयो हामी यो 19 देखि 25 नोभेम्बरसम्म है सप्ताहव्यापी रूपमा कौमी सप्ताह पालन गर्छौँ र प्रत्येक दिनको आफ्नै विशेषताहरूले बोकेको छ है। यसले के व्यापक रूपमा समग्रमा भन्नुपर्दा यसले के उद्देश्य लिएर आज हाम्रो समाजलाई एउटा दृष्टिगोचर गरिरहेको छ होला त? यो जुन चाहिँ कौमी एकता सप्ताह छ यसको अहिले यो जुन चाहिँ कन्सेप्ट आयो यो त लेटर कन्सेप्ट हो। यो मतलब स्वतन्त्रता पश्चातको कुरो हो, किनभने देशले धेरैवटा चिजहरू विसङ्गतिहरूको मतलब त्यो देशले देख्दै आएको कुरो हो, खप्दै आएको कुरो थियो। 1947मा जब हामीले पार्टिसन देख्यौँ त्यो विशुद्ध आधारमा यदि हेर्ने हो भनेदेखि त्यो धर्मको आधारमा धार्मिक एउटा विभाजनको रूपमा त्यो हुन्छ। अन्त यी सब जति पनि यो प्रगतिका कुराहरू छन् ती प्रगतिका कुराहरूको अवरोध
अवरोधको रूपमा हामीले यसलाई लिन सक्छौँ। र यस्ता प्रकारका जति पनि यी अवरोधहरू छन् त्यसलाई हटाएर भारत वास्तविक रूपमा कस्तो भारत हो त त्यो कुरा बुझ्नुपर्ने एउटा आवश्यकतालाई कदर गर्दै वास्तवमा त्यो जुन चाहिँ कन्सेप्ट छ त्यसलाई एउटा जस्टिफाई गर्नको निमित्त यो कौमी एकता सप्ताह हामीले मनाउँछौँ। र भारतकै यदि हामीले कुरा गर्ने हो भनेदेखि यसलाई एउटा ओसन अफ ह्युम्यानिटी भनेर भनिएको छ। यहाँ विविध प्रकारका संस्कार, संस्कृति, भाषा, लिङ्ग, जात, जाति, गोष्ठी, दुनियाँभरिका चिज जति पनि छन् त्यो भारत यो जुन चाहिँ भूमि छ यसमा हामीले पाउँछौँ। र यो जुन चाहिँ मोडर्न टाइम्समा अहिले हामीले यो प्रकारले मनाउँदैछौँ, यो एउटा सेलिब्रेसनको रूपमा हामीले गर्दैछौँ। तर यो कुरो कदापि होइन कि यो अहिले मात्र आएको कुरो हो। भारतमा यस्ता प्रकारका संस्कार र संस्कृतिहरू सदियौँ अगाडिदेखि चल्दै आएका कुराहरू हुन्। वैदिक कालको जस्तै टिभी सरले अघि कुरा गर्नुभयो, वैदिक कालको कुरा यदि हामीले गर्ने हो भने त्यही समयदेखि जुन चाहिँ प्रकारको एउटा ब्यालेन्स सोसाइटीमा हुनुपर्छ, समाजमा हुनुपर्दछ, त्यो त्यति बेलादेखिकै एउटा परिकल्पना हो, त्यति बेलादेखि चलेर आएको कुरो हो। र तपाईँको यो जुन चाहिँ इतिहास सँगसँगै बग्दै जाँदाखेरि हामीले हेर्ने हो भनेदेखि सम्राट अशोकको समयमा हेर्दाखेरि बौद्ध, जैन, आजीविका, यो तपाईँको अर्को यो चारुवाक, त्यस्तै प्रकारले यो अहिलेको हिन्दुइजम, त्यति बेलाको समयमा वैदिक सनातन धर्म, त्योलाई एउटा समेटेर सङ्घालेर भारतले अगाडि बढिरहेको छ। र त्यहाँदेखिको यहाँसम्मको यात्रा सफल पार्न भारत सक्षम रहेको हो। र त्यसले त्यही चिजहरूको पनि एउटा सठिक आकलन होस्, सठिक एउटा जस्टिफिकेसन होस् भन्ने हेतु यो जुन चाहिँ भारतको पहिलादेखि चलेर आएको जुन चाहिँ यो वसुधैव कुटुम्बकमको एउटा महामन्त्र छ त्यसलाई चरितार्थ गर्नको निमित्त पनि कौमी एकता सप्ताह मनाइने गर्दछ। हजुर, टिभी सरबाट एउटा मूल कुरा जुन लिउँ कि हामीले स्वर्गीय इन्दिरा गान्धी हाम्रो देशको प्रथम महिला प्रधानमन्त्री होइन, र तेस्रो प्रधानमन्त्री पनि मानौँ है, र उहाँका पिता जवाहरलाल नेहरू देशका प्रथम प्रधानमन्त्री, र उहाँहरूको जुन एउटा राष्ट्रप्रतिको जुन दर्शन थियो नि, र अति नै महान दर्शन उहाँहरूले बोक्नु भएको थियो। र उहाँको जन्मदिनको पाउनु उपलक्ष्यमा हामी कौमी एकता दिवस पनि पालन गरिराखेका छौँ। इन्दिरा गान्धीसित कौमी एकतालाई किन जोडिएको छ, उहाँले के कस्ता महानतम उपलब्धिहरू राष्ट्रलाई दिन सक्षम बन्नुभयो होला त? इन्दिरा गान्धी महिला प्रधानमन्त्रीको रूपमा मात्रै चिन्ने काम भारतले गरिरहेको छ। तर इन्दिरा गान्धीले भारतीय विरासत, राजनीतिक विरासतलाई नयाँ आयाम दिनुमा जुन भूमिका निर्वाह गर्नुभयो त्यो एउटा अतुलनीय र अनुकरणीय काम हो। किनभनेदेखि भारतका विभिन्न प्रान्तमा जुन यो विभेदकारी विकृतिहरू थिए त्यसलाई निर्मूल पार्न पहिलो प्रधानमन्त्री अथवा दोस्रो प्रधानमन्त्री त केही समयको लागि मात्रै भयो, किन सकिएन भन्दाखेरि शिक्षाको अभावको कारणले गर्दाखेरि। भारतमा इन्दिरा गान्धीको हामीले जब पनि चर्चा गर्छौँ शिक्षालाई बढी प्राथमिकता दिएको, किनभने आफू पनि आमा भएकोले गर्दाखेरि र आफू पनि राम्रो शिक्षा आर्जन गरेको भएकोले गर्दाखेरि शिक्षाको महत्त्व के हो, किनभने आधुनिक भारतमा शिक्षाले मात्रै भारतलाई एक बनाउन सक्छ, शिक्षाले मात्रै मूल स्रोतमा भारतलाई जोड्न सक्छ भन्ने चिन्तन र त्यो दर्शनमा नै इन्दिरा गान्धीको आफ्नो राजनीतिक यात्रा हामी भएको चाल पाउँछ। र इन्दिरा गान्धीले शिक्षादेखि प्रतिर अर्को उपलब्धिमूलक काम गरेको भनेको महिला सशक्तिकरणको लागि पनि उहाँको जुन कृति काम गराइ छ त्यसलाई पनि हामीले अविस्मरणीय मान्नुपर्ने छ। किनभने भारतमा महिला प्रधानमन्त्री हुनु भनेको ऊ एक्लैको लागि प्रधानमन्त्री भएको भन्ने होइन, तर समग्र भारतीय महिलाहरूमा एउटा नयाँ जोस, जाँगर, उमङ्ग आएको भन्ने हामीले बोध गरेका छौँ। हजुर, यसमा हजुरलाई नै जोडौँ, यसमा राष्ट्रिय एकताको रूपमा पनि हामीले कौमी एकतालाई मान्छौँ र जसमा हामी 19 तारिक नोभेम्बरको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा पनि पहिलो सुरुवात त्यहाँबाट हामी गर्छौँ। हो कि राष्ट्रिय एकतालाई कसरी तपाईँ त्यसलाई प्रस्तुत गर्न चाहनुहुन्छ? विश्वले भनेको एकता र भारतीय एकता अलिकति व्यतिरेकी छ, कन्ट्रास्ट छ। विश्वले भनेको विश्वका अरू देशको एकता र भारतीय एकता मिल्दैन, त्यसको एकदमै फरक आयाम छ, फरक आयतन पनि छ। अमेरिकामा सबै मान्छे अमेरिकालाई सोच्छन्, त्योभन्दा मुनि आएर स्मल नेरेटिभ्स उनीहरूको छैन। तर भारतमा न्यानो नेरेटिभ्स, स्मल नेरेटिभ्स हुँदै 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 त्यसको आयाम फराकिलो हुँदै हुँदै राष्ट्रसम्म पुग्छ। र यहाँको
नेसनलिजम भनौँ न, राष्ट्रवाद र विश्वका अरू प्रान्तको राष्ट्रवादमा पनि ठुलो अन्तर छ। अच्छा। किनभने हामीमा भएको जातीय विविधता, धार्मिक विविधता, तर यति विविधता हुँदाहुँदै पनि देशप्रति सोच्नु, देशको लागि आफ्नो समर्पण दिन सक्नु र देश त्यति विविधता हुँदाहुँदै पनि देश सोच्नु व्यक्तिमा आएको यो एकता हो। त्यसकारण सबैलाई एउटै चिन्तन सूत्रमा चाहिँ जोड्न सकिन्न होला भन्ने लाग्छ। तर जुन व्यक्तिले देशप्रति सोच्छ त्यो व्यक्तिमा एउटा सूत्रको काम चाहिँ कौमी एकताद्वारा पनि गर्न सकिन्छ। जम्मै धर्मले देशप्रतिको चिन्तन गर्छ, जम्मै जात गोष्ठीले देशप्रतिको चिन्तन गर्छ। आफूको ठाउँमा भारतका प्रत्येक नागरिक एकजना एक-एकवटा देशको, एक-एकवटा जातको, एक-एकवटा धर्मको प्रतिनिधित्व गर्छ। तर विश्वको अरू प्रान्तमा त्यो नहुन सक्छ। चीनमा सबैजना एकै किसिमको ल्वाइ खुवाइदेखि लगेर बसाइ सबैको एकै किसिमको, चीन मात्रै सोच्छन्। तर हामी यहाँ म एक्लो व्यक्ति, मेरो समाज सोचेर, मेरो प्रान्त सोचेर, बिहार भयो भने बिहारीले बिहार पनि सोच्नु पर्यो, मेरो गाउँ पनि सोच्नु पर्यो। अनि फेरि पूर्व पश्चिम उत्तर दक्षिण पनि सोच्छौँ हामी। प्रोभिन्सियल हाम्रोमा त्यो एउटा युनिफिकेसन पनि छ, नर्थ इस्ट भन्छौँ, हाम्रो अर्कै एउटा बन्धन छ होइन। त्यो सबै गरेर पनि फेरि भारत हुनु, हामीले निकै खुड्किलो माथि तरेर मात्रै भारतमा एकता हुन्छ। तर भारतमा एकताको लागि एउटै मात्रै सूत्र छ भन्ने चाहिँ हामी मान्न सकिँदैन होला। विविध सूत्रहरू छ, त्यही विविध सूत्रलाई नै सम्बोधन गर्नु चाहिँ कौमी एकता हो। हजुर, कौमी एकताभित्र हामी एउटा कुरा पाउँछौँ कि भारतको संविधानले सबैलाई एउटै सुरक्षा दिएको छ र भनिन्छ अल मेन आर इक्वल्स इन द आइज अफ ल, होइन, सबै मानिस समान हो भन्ने कुरा छ। र अब यहाँ आउँछ गरिब वर्ग, धनी वर्ग, शिक्षित, अशिक्षित, होइन, अल्पसङ्ख्यक, बहुसङ्ख्यकको कुराहरू सन्दर्भ छ। र बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने कुराहरू पनि छ। यो कौमी एकता दिवसभित्र पर्ने कुराहरू पनि छ। अल्पसङ्ख्यक कल्याण दिवसको रूपमा पनि हामी 20 तारिक नोभेम्बरलाई मान्छौँ अघि। र यहाँ माइनोरिटिजहरूलाई कुन प्रकारको प्रोटेक्सनको जरुरत छ भारतमा अझै पनि, र यिनीहरूलाई एउटा समानता दृष्टिकोणमा ल्याउनका लागि कस्तो प्रकारका कार्यक्रम विस्तार गर्नु नितान्त आवश्यक पाउनुहुन्छ? हजुर, हिस्ट्री डिपार्टमेन्टको तपाईँ एकजना एसिस्टेन्ट प्रोफेसर भएको हैसियतमा तपाईँको यो जुन चाहिँ अब माइनोरिटिज र मेजोरिटिजको कुरा छ, यो अब हाम्रो हिन्दुस्तान या त भारतमा मात्र नभएर विश्वका हरेक प्रान्तमा यो चलिरहेको विषय हो। र भारतमा हामीले यो भारतका जति माइनोरिटिजहरू छन् उहाँहरूले यो आफूलाई भाग्यशाली सोच्नुपर्छ कि उहाँहरूलाई चाहिँ प्रोटेक्सन चाहिँ भारतको संविधानले गरिरहेको छ। उहाँहरूको प्रत्येक राइटर्स, विश्वमा सायद नै भारत एउटा यस्तो देश होला जहाँनिर माइनोरिटिजको पर्सनल लजहरू चल्दैछ। अरू फ्रान्समा हेर्नुहोस्, तपाईँले जर्मनीमा हेर्नुहोस्, त्यहाँनिर माइनोरिटिज नभएको होइन। चीनमा हेर्नुहोस्, चीनमा के भयो त्यो कुरो हामीले त्यसको डिस्कसन गरिरहनु यहाँनिर आवश्यक छ जस्तो मलाई लाग्दैन। माइनोरिटिजमाथि चाइनिज गभर्मेन्टको अप्रोच कस्तो छ त्यो कुरो हामीले जानिरहेको कुराहरू हो। त्यस्तै प्रकारले फ्रान्समा, ब्रिटेनमा, अस्ति रिसेन्टली ब्रिटेनमा एउटा एजिटेसन चल्दै थियो माइनोरिटिजहरूद्वारा कि हामीलाई पनि सर्टेन सेक्सन अफ राइट्स मतलब हामीलाई दिनुपर्छ, ग्रान्ट गर्नुपर्छ कन्स्टिट्युसनले भनेर। तर भारतमा के छ भनेदेखि चाहिँ हाम्रो संविधान छँदैछ, संविधानदेखि हटेर पनि भाइ हामी राइट ह्यान्ड हौ भने तिमी लेफ्ट ह्यान्ड हौ, तिमी छैनौ भने हाम्रो मतलब भारत एउटा पूर्णता पाउँदैन भारतले भन्ने खालको हिसाबले हामीले माइनोरिटिजलाई भारतको संविधानद्वारा नै उहाँहरूलाई पर्सनल ल ग्रान्ट गरिएको छ र उहाँहरू त्यसैको आधारमा उहाँ बोल्नु हुँदै भने भारतको यो अल्पसङ्ख्यक माथिको संविधानको विचार कस्तो छ भने चाहिँ यहाँ चाहिँ मेजोरिटीको अथवा बहुसङ्ख्यकको हितको लागि बनाएको संविधान भन्दा पनि अल्पसङ्ख्यकको सुरक्षाको लागि संविधानले बढी प्रावधानहरू व्यवस्था गरेको छ। अनि त्यो अल्पसङ्ख्यकको व्यवस्था हितको लागि गरिएको जुन संवैधानिक व्यवस्था छ त्यसलाई फेरि बहुसङ्ख्यकहरूले पनि त्यत्तिकै स्वीकारेको पनि छ। यो हाम्रो लागि अस्वीकार्य छैन भन्ने चाहिँ त्यहाँबाटै बुझ्नुपर्छ कि अल्पसङ्ख्यकहरूको सुरक्षा भारतमा भन्दा बढी राम्रो हुने चाहिँ अरू संसारमा चाहिँ बिरलै छन् होला सायद। हजुर हजुर। र हाम्रो भारत राष्ट्र भनेको बहुभाषिक नागरिक बसेको राष्ट्र होइन, र यसमा हाम्रो भाषिक सद्भावना दिवसको रूपमा पनि हामी यसलाई पालन गर्छौँ अघि। र तपाईँ नेपाली विभागबाट हुनुहुन्छ है, र भाषाको सद्भावको कुराहरू यसमा आउँछ र प्रत्येकले आफ्नो भाषाको बोलचाल ठिक प्रकारले गर्नुपर्ने, यसको सुरक्षा गर्नुपर्ने कुराहरू आजको परिप्रेक्ष्यमा अति नै सान्दर्भिक बनेको छ। यसलाई कसरी खेलाउनुहुन्छ? भारत भाषा अध्ययनकै लागि एउटा राम्रो यो फिल्ड हो। 1317वटा जति सानातिना भाषा मिलाएर यहाँ त्यति भाषा बोलिन्छ भनिन्छ।
हैन। अनि विश्वको प्राचीन भाषा भनिने संस्कृत पनि यहाँको भूमिमा नै उत्पत्ति भएको भन्ने पनि छ। भारतमा भाषिक विविधताको एउटा राम्रो उदाहरण पनि छ र भारतको संविधानको 8औं अनुसूची छ जसले यहाँको भाषिक सङ्ख्या भाषीहरूको सङ्ख्या हेरेर त्यसलाई विशेष प्रावधान दिने प्रावधान पनि रहेको व्यवस्था पनि छ। भाषाको अर्को एउटा पक्ष भारतमा प्रत्येक 4 कोसमा विभिन्न भाषा पाइन्छ र पनि यो देशमा एउटा भाषा नै सर्वोपरि हुनुपर्छ भन्ने विषयमा पनि त्यति अब अहिलेको पुस्ता आएर त्यति त्यसमा नकारात्मक सोच हामी रहेको देख्दैनौँ र एउटा समृद्ध भाषाबाट अर्को विकसित भाषाले सिक्ने अवसर पाउने भनेकै भारतमै मात्रै हो। अनि भाषाको अर्को सन्दर्भ चाहिँ भारतमा बुझ्नुपर्ने र हामीले पनि बुझ्नुपर्ने चाहिँ के छ भने भारतको भाषाको दुईटा एउटा विशेषता हो। त्यो चाहिँ एउटा कथ्य र लेख्य, प्राज्ञिक र सृजनात्मक, यो दुईटा कुरा बुझ्नुपर्ने हुन्छ। अब प्राज्ञिक लेखनमा लागेका प्राज्ञिक क्षेत्रमा लागेकाहरूले कथ्य भाषा जनबोलीलाई त्यो एउटा भाषाको स्तर नदिने त्यस्तो मानसिकता राख्नु भएन। अनि भाषाको विकासको लागि मानक निर्माणको लागि प्राज्ञिक क्षेत्र आवश्यक नै पर्छ। अब भारतमा हिन्दीलाई राजभाषा भन्ने चलन छ अनि त्यसको मान्यता पनि छ। सँगसँगै अरू स्थानीय भाषाहरूलाई अब यसपालि जुन चाहिँ नयाँ शिक्षा नीति आयो त्यसले स्थानीय भाषाहरूलाई नै त्यति नै प्राथमिकता साथ दिएको छ। त्यसकारण कौमी एकताको यो जुन चाहिँ सप्ताहव्यापी कार्यक्रम छ त्यसले भाषाको सन्दर्भमा जुन चर्चा उठाएको छ त्यो एकदमै भारतीय सन्दर्भमा आवश्यक र चर्चा गर्नुपर्ने कुरा लागेको छ र भारतका सबै प्रान्तलाई जोड्ने अघि मैले एउटा के सूत्र छ भन्दाखेरि भाषा त्यसमध्येको एउटा सूत्र पनि हो। अच्छा, हामी संस्कृतिलाई पनि जोडौँ न, एउटा कल्चर अघि हाम्रो एउटा ठुलो धरोहर मान्छौँ, एउटा हाम्रो राष्ट्रको एउटा सम्पत्ति मान्छौँ अघि, यसको संवर्धन संरक्षण गर्नुपर्ने कौमी एकताले ठुलो एउटा उद्देश्य बोकेको छ। यसलाई कसरी हेर्नुहुन्छ? भारतको संस्कृति सिधा भन्नुपर्दा अथवा सिधा बुझ्नुपर्दा हामीले हेर्ने त्यसलाई त्यो हिसाबले हेर्ने हो भनेदेखि वसुधैव कुटुम्बकम भनेको जुन चाहिँ हाम्रो कन्सेप्ट छ त्यो परापूर्वकालदेखि चलेर आएको। यहाँनिर बिचमा मत्स्य न्याय भन्ने खालका कन्सेप्टहरू पनि आए जहाँनिर ठुलो माछाले सानो माछालाई खान्थ्यो, सानो माछालाई त्यसको मतलब प्रगति त्यसको डेभलपमेन्ट हुनबाट त्यसलाई वञ्चित गराउने खालका त्यस्ता धेरै आए। किनभने सत्ता भनेको कुरो हरेक मोडमा आएर परिवर्तन भइरहेको छ, चाहे त्यो राजतन्त्रको समयमा होस् या त पहिला गणतन्त्रको समयमा होस् या त त्यसदेखि पछाडि हामीले हेर्दै आउँदा मुगल्सदेखि ब्रिटिस हेर्दै आयौँ भने पनि हरेक टाइममा राजनीति चेन्ज भइरहेको छ र जुन चाहिँ सत्तामा मान्छे हुन्छन् त्यो सत्तामा रहेका मान्छेहरूले इम्पोज गर्ने खालको कल्चरल एउटा इम्पोजिसन भारतमा धेरै वर्षसम्म भएका तथ्यहरू हामीसित छन्। त अब आजको परिप्रेक्ष्यबाट यदि त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ संस्कृतिले भारतको संस्कृति भारत भनेर बुझाउने नै के हो त भन्दाखेरि यो जुन चाहिँ सहिष्णुता छ त्यो हो। भारतको अर्को यदि सिनोनिम्स हामीले खोज्नुपर्छ भने त्यो सिनोनिम्स चाहिँ सहिष्णुता हो। भारतको सांस्कृतिक परिचय नै सहिष्णुता हो। यो परापूर्वकालदेखि चलेर आएको छ। आज जे जस्तो प्रकारले इन्टरप्रिटेसन हुँदैछ त्यो इन्टरप्रिटेसन अलग्गै राखेर हामीले यदि हेर्ने हो भने कल्चरली हामी युनाइटेड छौँ। इन्डिया भन्दाखेरि हामीलाई कहिले पनि हामीले यो के अरे यो कुनै एउटा पर्टिकुलर धर्म मान्ने या त कुनै एउटा पर्टिकुलर प्रान्तको भनेर हामीले गर्दै इन्डिया भनिसक्ने बित्तिकै हाम्रोमा एउटा मतलब भारतीयपन हाम्रोमा झल्किहाल्दछ। तब संस्कृतिको कुरा गर्दाखेरि जुन चाहिँ भारतीय संस्कृति छ त्यो मैले अघि नै भनिहालेँ कि परापूर्वकालदेखि जुन चाहिँ एउटा कन्सेप्ट लिएर हामी चलिरहेका छौँ आज पर्यन्त त्यो चलिरहेको छ। यहाँनिर धेरैवटा विदेशी आक्रमणहरू भए, धेरैवटा मतलब यहाँनिर एन्क्रोचमेन्ट्सहरू भए। पौराणिक कालको यदि कुरा गर्ने हामीले यदि हो भनेदेखि साका, हुन, कुषाण यी सबै भारतमा आए। भारतको एउटा यो ताकत हो, भारतभित्रको एउटा यो फोर्स हो, यो एउटा अननोन एउटा फोर्स छ इन्डियामा जसले के गरेको छ भन्दाखेरि ती आक्रमणकारीहरूलाई पनि आफूभित्र वशीभूत गर्न सक्षम बन्यो। आज भारतमा चिनिँदैन जानिँदैन को साका हो, को कुषाण हो, को ग्रिक हो, को मेसिडोनियन हो। सहिष्णुता पछि अर्को चाहिँ समावेशिता पनि हाम्रो छ। र संस्कृतिको यदि कुरा गर्ने हो भने चाहिँ सहिष्णुता र
यो समावेशिता हामीले यसलाई हामीले मान्न संस्कारको सक्दछौँ। रूपमा, संस्कृतिको रूपमा हामी हजुर हेर्न सक्छौँ। टिभी सर एउटा कुरा गरौँ, हामी 1947मा हाम्रो देशले स्वाधीन पाएपछि अब देश एउटा स्वाधीन भारतका नागरिक तपाईँ हामी छौँ अघि, र यो देशलाई सही दिशालाई मा लिएर जानुपर्ने परम उत्तरदायित्व तपाईँ हामी प्रत्येक नागरिक यसमा छ। तर सुनिन्छ आज विभिन्न प्रकारका विशृङ्खलताहरू तपाईँ हामी अगाडि देखा पर्दैछन् भन्ने कुराहरू कस्ता छन् त यी विशृङ्खलताहरू? हामीले देशको विकृति देखिरहेका छौँ भने चाहिँ सायद देशको आँखाले हेरेका छैनौँ कि हाम्रो अध्ययनको आधार देश होइन कि राजन सर? हजुर, जबसम्म अध्ययनको आधार यहीँको माटो हुँदैन, यहीँको भूमि हुँदैन, अरूको आधारबाट देशलाई हेर्ने हो भने सायद त्यो विकृति होला। भारतको जुन विविधता छ, हामी कौमी एकताको कुरा गर्दैछौँ, भारतको विविधता नै चाहिँ एकता हो भन्ने जुन एउटा यो भारतीय मोटो पनि छ, नारा पनि छ, पूर्ववाक भन्छ त्यसलाई। विकृति भन्ने बित्तिकै हामीले अहिलेसम्म भन्दै आएको चाहिँ अब त्यो आर्थिक रूपमा होइन, जस्तो भ्रष्टाचारका पनि विभिन्न पाटहरू छन्। त्यसपछि सामाजिक कुरीतिहरू, त्यसलाई विकृति कुरीति छन्, धेरै छन् भारतमा। तर अब त्यो हामी अर्को ठाउँबाट उभिएर त्यो केन्द्रलाई, त्यो ठाउँलाई हेर्दाखेरि, त्यो परिधिलाई हेर्दा मात्रै विकृति लागेको हुनसक्छ। तर त्यो विकृतिको परिधिमै बसेर हेर्दाखेरि त्यो उनीहरूको त संस्कृति हुनसक्छ। किनभने संस्कृति भनेको सम्यकृति यति संस्कृति होइन। जुन कुरा राम्रो लागेको छ, मलाई राम्रो लाग्दैछ मेरो लागि संस्कृति हुनसक्छ, तर मलाई राम्रो लागेको चिज अर्कोलाई नराम्रो लागेको हुनसक्छ। तर त्यसलाई विकृति भन्न मिल्दैन कि भन्ने लाग्छ। तर अब विश्वजनीन परिप्रेक्ष्यमा भारतलाई उभ्याउनु पर्दा भारतमा अब अशिक्षा भन्ने कुरा त त्यस्तो रहेन कि भन्ने लागेको छ। धर्मको सन्दर्भमा त विकृति कतै हुँदैन। धर्मले विकृति सिकाउने कुरै आएन, त्यहाँ हामीले जोड्नु हुँदैन। इतिहासले पनि त्यसै भन्छ, धर्म त विकृतिको कुनै पृष्ठपोषक नै होइन। तर हाम्रा कतिपय विश्वासहरू छन्, रूढिहरू छन्, जसको निर्माता चाहिँ मानव समुदाय नै हो। तर त्यो चाहिँ के भइदियो भनेदेखि चाहिँ एउटा सीमित कालखण्डको लागि अपनाउनु पर्ने कुरा चाहिँ फेरि कालान्तरमा पनि त्यसले निरन्तरता पाइरह्यो। त्यो कालान्तरसम्म आइरहने निरन्तरता छोड्नुपर्ने, एउटा समयसम्म छोड्नुपर्ने, मान्नुपर्ने कुराहरू चाहिँ त्यो चाहिँ विकृति हो। आज हामी आरक्षणकै कुरा गर्छौँ। आरक्षण एउटा निश्चित समय सीमाको लागि मात्रै चाहिँ परिकल्पना गरिएको कुरा हो नि। तर त्यसले निरन्तरता पाइबस्नु, त्यसमा पनि विकृति आउन सक्छ कि? यही सन्दर्भमा एउटा सानो कुरा नि जोड्न मन लाग्यो। जस्तो हामीले भारतलाई बुझ्दा, यहाँका विकृतिलाई बुझ्दाखेरि जहिले पनि हामीले पश्चिम देशहरूको मतलब उदाहरणहरू हामीले गरेका छौँ। जस्तो साउथ अफ्रिकामा अपार्थाइडको एउटा कन्सेप्ट धेरै वर्ष चल्यो। त्यो कहिले सृजना भयो त्यो भन्दा जब ब्रिटिस आए त्यति बेला सृजना भयो। जब ब्रिटिस थिए त्यहाँ त्यति बेलासम्म रह्यो र अहिले पनि यता कता कता हुँदैछ, छुटपुट रूपमा त्यो आउँदैछ। तब त्यहाँनिरको त्यो जुन चाहिँ एउटा फेज थियो, टाइम थियो एपार्थाइडको, त्यो टाइम एउटा सर्टेन टाइम थियो, सर्टेन पिरियड थियो। इन्डियामा त्यो चल्दैन, त्यो एप्लिकेबल हुँदैन। हामीले सदैव हामीले जब सामाजिक विकृतिका कुरा गर्छौँ कि हाम्रो जातमा बाँडिएको छ, हामी धर्ममा विभाजित छौँ, हामी के भन्छ संस्कार र संस्कृतिमा हामी विभाजित छौँ, हामी भाषिक रूपमा विभाजित छौँ भनेर भन्छौँ। तर त्यो चिजलाई हामीले भारतीय दर्शन अथवा भारतीय पृष्ठभूमिबाट हेर्नु हो भनेदेखि एउटा अर्कै मतलब त्यसको क्यारेक्टर, एउटा अर्कै चरित्र हाम्रो अगाडि आउन सक्दछ। र जहिले पनि हामीले यहाँको सोसियल, पोलिटिकल, इकोनोमिक जे जति यस्ता प्रकारका डेभलपमेन्टहरू छन् त्यसलाई हाम्रो नजर नै यस्तो भइसकेको छ कि हामीले त्यसलाई वेस्टर्न जुन चाहिँ थ्योरी र फिलोसफी छ त्यसको आधारमा हामीले एस्टिमेट गर्छौँ, जसद्वारा चाहिँ हामीलाई सदैव के लाग्दछ भने होइन हाम्रोमा चाहिँ विकृति धेरै छ र अरूतिर चाहिँ विकृति चाहिँ घटेर गयो। वास्तवमा युरोप सेन्ट्रिक र इकोनोमी सेन्ट्रिक भएर चाहिँ हामी हेरिरहेका छौँ। त्यसकारण चाहिँ भारतमा विकृति देखिएको होला। तर त्यसका सुधारका आवश्यकताहरू छन्। समय समयमा कतिवटा विकृति मैले अघि भनिहालेँ, त्यो चाहिँ टाइम फ्रेमको विकृतिहरू यो समयमा सकिनुपर्ने थियो, तर त्यसलाई हामीले मान्दै ल्याइदियौँ। त्यो एउटा मान्छेले कुन कुरा कतिखेर कहाँनिर छोड्नुपर्ने भन्ने चाहिँ बिर्स्यो भनेदेखि चाहिँ त्यो चाहिँ विकृति बन्दै जान्छ। कुनै कुराको अति चाहिँ विकृति हो भन्ने छ। त्यसले गर्दा नै सायदै वर्तमान हाम्रा भारतका प्रधानमन्त्रीले भोकल फर लोकल भनेर एउटा नारा दिनुभएको छ। यसलाई नै अब हामीले सही दिशामा लिएर जानु आवश्यक छ। हामीले अब अध्ययनको आधार पनि लोकल नै राख्नुपर्छ नि।
मैले कुनै हिमाललाई पूजा गर्दैछु भने त्यसलाई अर्काको दृष्टिकोणमा अन्धविश्वास हुनसक्छ होला, तर मैले त्यो हिमाललाई संरक्षण गर्ने मेरो विधि नै त्यही हो नि। उसले अरूले चाहिँ त्यो मेल्टिङ ग्लेसियरको कुरा गर्छ, तर मैले उहिलेदेखि हिमालको पूजा गर्दैछु भने त मेरो त विश्वास हो नि, त्यो मेरो साइन्स त्यसैमा छ नि। साइन्टिफिक ट्रुथ मात्रै भन्दा, साइन्टिफिक ट्रुथ भन्दाखेरि म्याथमेटिकल ट्रुथ भन्दा पनि पर गएर अरू सत्य पनि छ भन्ने विश्वास नै भारत हो नि, त्यही संस्कृति नै भारत हो। अनि जबसम्म त्यो सांस्कृतिक भारत बुझ्दैन मान्छेले, अनि चाहिँ अरूको नजरमा हामी डाइभर्स छौँ अथवा विखण्डित छौँ भन्ने कुरा नहुने हो। एउटा वेद धर्मशास्त्रको एउटा दर्शन एकापट्टि छ हो कि, अर्कोपट्टि विज्ञान एवं प्रौद्योगिकीको युगमा हामी चढ्दैछौँ। यो दुईटालाई जोडेर जीवन अगाडि बढाउनु छ, हाम्रा भावी सन्तानलाई सही दिशा पनि दिनु छ, कौमी एकताले पनि दिशा माग्दैछ। के भन्नुहुन्छ हजुर? होइन, विज्ञान भनेको चाहिँ आधुनिक जीवनको एउटा शैली निर्धारण गर्ने मात्रै भयो होइन, त्यसलाई हाम्रा चिन्तनभित्र त विज्ञान पस्न सक्दैन कि भन्ने लाग्छ। किनभने हाम्रो सांस्कृतिक धार्मिक कतिपय यस्ता, त्यसलाई एस्थेटिक भनौँ होला, एस्थेटिकको सन्दर्भमा सौन्दर्यको सन्दर्भमा विज्ञान हाल्यो भने त्यो त निरस भइहाल्छ नि। भारतीय सौन्दर्य भनेकै विज्ञान, त्यहाँ चाहिँ विज्ञान हाल्न थाल्यो भने त्यो अलिकति बेरमाइलो हुन्छ। तर विज्ञानलाई चाहिँ समाजले स्वीकार्नुपर्छ, हाम्रो समाजले स्वीकारेको छैन विज्ञानलाई। अनि विज्ञानले पनि हाम्रो समाजको जुन चाहिँ शैली छ, समाज संरचनाको पद्धति छ, त्यसलाई पनि आधार गर्नुपर्छ। हजुर, त उपाध्याय सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। मिठो चर्चा गर्दा गर्दै छोटो समय जस्तो लाग्छ ज्ञानका कुराहरू गर्दा है, ज्ञानको रसमा डुबुल्की मार्दैछौँ हामी। र हामी एउटा सिक्किम देश थियो हिजो 1975 अगाडि, र 75 पछि सिङ्गो देश एउटा भारतको मूलधारामा गाभियो र हामी भारत देशका नागरिक भयौँ। तर हामीभित्र एउटा सिक्किमे नभएर हामी भारतीय हौँ भन्ने भावना जागृत हुनु छ। जनमानसलाई के सन्देश छोड्नुहुन्छ तपाईँ? होइन, यो अब यसलाई इतिहास पल्टाउन आवश्यक छ। हामीले हेर्दै जाने हो भनेदेखि धेरै यस्ता एजिटेसन्सहरू हुँदै थिए सिक्किममा, जसद्वारा चाहिँ सिक्किम स्टेट कङ्ग्रेसले 1947मै भारतमा गाभिनुपर्छ, थर्ड पोइन्ट यदि हामीले हेऱ्यौँ भने उहाँहरूको मेमोरेन्डमको, उनीहरूले 1947मै भारतमा गाभिनुपर्छ भने त्यस पछाडि पनि भारतको एउटा यही हो भारतीयता कि होइन, सानो देशलाई हामीले लिएर हडपिएर दुनियाँको अगाडि हामी बदनाम किन हुनु भन्ने एउटा भारतको दूरगामी एउटा नीति राख्ने, सोच राख्ने प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू हुनुहुन्थ्यो। उहाँले केही पनि मतलब सिक्किमप्रतिको उहाँको जुन चाहिँ एउटा सद्भाव थियो त्यसलाई बरकरार राख्नुभयो। पछि गएर देशकाल र परिस्थितिको कुरा हुन्छ, त्यो देशकाल र परिस्थिति यस्तो प्रकारको सृजित भयो, यस्तो प्रकारको सृजना भयो कि सिक्किम भारतभित्र विलय नभई नहुने खालको एउटा परिस्थिति उत्पन्न भयो। र त्यसै अनुरूप हामी भारतका सिक्किम सब्जेक्ट भोलिको दिनमा गएर हामी भारतका नागरिक बन्यौँ, रातारात हामी नागरिक बनियौँ। अब त्यसमा दुईवटा भर्जन छ। कसैले यसलाई भारतको इन्टिग्रेसन भनेर भन्छन् भने कसैले यसलाई एनेक्सेसन भन्छन्। जसले जुनै प्रकारले पनि सोच्न सक्यो, बुझ्न सक्यो, मान्छेको त्यो एउटा बुझाइको आफ्नो आफ्नो एउटा परिधि हुन्छ, एउटा सीमा हुँदछ। त अब यो हामी 1975देखि यता जति पनि हामी जन्म्यौँ त बाई डिफल्ट हामी त इन्डियन भइहाल्यौँ। र यो जुन चाहिँ जेनेरेसन आज यहाँसम्म आइपुगेको छ, यो जेनेरेसन नितान्त रूपले भारतीय छ। उनीहरूको भित्र सिक्किमेपन छ, नभएको होइन। किनभने जब जब इतिहास पल्टाउँछौँ, कता कता लागेका चोटहरूले हामीलाई दुःख दिन्छ, एउटा दर्दको अनुभूति हामी गर्दछौँ। तर भए पनि 75देखि यताका जति पनि अहिले जन्म्यौँ हामी, जुन चाहिँ यो एउटा जेनेरेसन छ, यो पिँढी छ, उनीहरू त नितान्त रूपले भारतीय छन्। र उनीहरू मतलब जुनै हिसाबले हामी हेर्ने भने पनि उहाँहरूको जुन चाहिँ भारतीयपन छ उहाँहरूभित्रको, त्यो भारतीयपन उहाँहरूमाथि यथावत छ। यहाँको कुरालाई थप्दै म के भन्न चाहन्छु भने चाहिँ यो एउटा चुम्बकीय शक्ति जस्तो हो। सिक्किम अरू कुनै पनि देशसँग सम्मिलित हुन सक्थ्यो होला, तर सिक्किमको आफ्नो एउटै छुट्टै विशेषता, चिनारी र भारतको जुन चाहिँ एउटा विशेषता र चिनारी थियो, त्यो दुईटामा मेल खाने हुँदा पनि सिक्किम स्वतः पहिल्यैदेखि नै एउटा भारतीयकै हिसाबमा, भारतीय भनेको अहिले हामी जियोग्राफिकल म्यापको हिसाबमा बुझ्छौँ, तर सांस्कृतिक भारतको सन्दर्भमा गर्दाखेरि सिक्किममा जुन चाहिँ
सांस्कृतिक चिन्तन छ, दर्शन छ, त्यो भारतीय नै थियो। र हामी सिक्किमकाहरू भारतमा जुन हाम्रा पुर्खाहरूले विलय गर्नुभयो अथवा विलय भयो, अहिले आएर हामीलाई त्यसप्रति गौरव बोध हुन्छ। हजुर। र यति भन्दै यो गौरव बोध हुनको पछिको कारण पनि भारतीय समावेशिता हो। हाम्रो सोचहरू, हाम्रो चिन्तनहरूलाई पनि भारतले के गरिदिएको छ भनेदेखि चाहिँ स्वीकार दिएको छ। हजुर। यो एउटा ठुलो पक्ष मान्छौँ हामी। त आज हामीले खुबै महत्त्वपूर्ण विषयमा चर्चा गऱ्यौँ। राष्ट्रिय कौमी एकता दिवस या सप्ताह दिवसको सप्ताहको उपलक्ष्यमा विशेष चर्चा गऱ्यौँ र अझै महत्त्वपूर्ण कुराहरू दर्शक महानुभावलाई दिनु आवश्यक थियो, तर समयको पाबन्दीले गर्दा हाम्रो कार्यक्रम यही स्थगित गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभाव, हामी भारत देशका नागरिक हौँ। यो देश हाम्रो हो, देशलाई अझ समृद्धितर्फ लिएर जानको निम्ति तपाईँ हाम्रो प्रत्येक नागरिकको परम उत्तरदायित्व छ। हामीमा एकता, भाइचारा, सद्भावना कायम राखौँ र देशले समृद्धि प्राप्त गरोस्, यही कामनासित हाम्रो विशेष कार्यक्रम यही विसर्जन गर्दछौँ। र आज हामीमाझ डाक्टर टिभी छेत्रीज्यू अनि डाक्टर राजेन उपाध्यायज्यू, जो नरबहादुर भण्डारी सरकारी महाविद्यालयका एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ, तपाईँले समय दिनुभयो र हाम्रो पक्षबाट तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।